Welcome to the Synthesia Setting YouTube channel. From this video, you know how to create an AI video. नमस्कार साथीहरु सम्पूर्ण साथीहरुलाई सुभाष सेटिङ युट्युब च्यानलको यस नयाँ तथा फ्रेश भिडियोमा स्वागत छ साथीहरु र साथीहरु तपाईले भर्खरै देखिसक्नुभयो हामीले चाहिँ एआई भिडियो कसरी क्रिएट गर्न सकिन्छ भनेर चाहिँ र हामीले कसरी एआई भिडियो क्रिएट गर्ने भनेर चाहिँ यस भिडियोमा फुल प्रोसेसमा जानकारी दिएको छु भिडियो अन्त्यसम्म हेर्न सक्नुहुन्छ यदि तपाईहरु पनि एआई भिडियो चाहिँ जेनेरेट गर्न चाहनुहुन्छ भने र साथीहरु म जस्ट मोबाइल फोनको स्क्रिनमा आइसकेको छु र सर्वप्रथम तपाईहरुले चाहिँ गुगल क्रोम ओपन गर्नु होला अथवा तपाईहरुले चाहिँ ल्यापटप अथवा चाहिँ मोबाइल जुनसुकैबाट पनि तपाईहरुले चाहिँ एआई भिडियो क्रिएट गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले सर्वप्रथम त गुगल क्रोम ओपन गर्नु होला गुगल क्रोम ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ डिआइडी सर्च गर्नुपर्ने हुन्छ जस्ट सर्च गर्नु होला सर्च गरिसकेपछि तपाईले यहाँ इन्टरफेस देख्न सक्नुहुन्छ वेबसाइट पनि देख्न सक्नुहुन्छ डिआइडी द चोइस एआई जेनेरेटेड भनेर अप्सन देख्न सक्नुहुन्छ यसमा जस्ट क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनेरि चाहिँ तपाईहरुले चाहिँ भिडियो फ्रीमा क्रिएट गर्न सक्नुहुन्छ ट्राई फर द फ्री भनेर देख्न सक्नुहुन्छ भने तपाईले भिडियो क्रिएट अ भिडियो भन्ने अप्सन देख्न सक्नुहुन्छ फर फ्री यसमा क्लिक गर्नुपर्ने हुन्छ जस्ट क्लिक गर्नु होला देख्न सक्नुहुन्छ साथीहरु अब चाहिँ तपाईहरु चाहिँ र त्यसपछि साथीहरु तपाईले जस्ट यहाँ क्रिएट भिडियो भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनेरि एउटा अभाटार चाहिँ चुज गर्नुपर्ने हुन्छ एउटा फोटो चुज गर्नुपर्ने हुन्छ जस्ट तपाईले कुन फोटो चुज गर्नुहुन्छ चुज गर्नु होला चुज गरिसकेपछि तपाईले यहाँनेरि साइड स्क्रिनमा देख्न सक्नुहुन्छ साइडमा चाहिँ तपाईले वाइडमा अप्सनमा क्लिक गरे स्क्वायर भर्टिकल अथवा कुनै एउटा अप्सन चुज गर्नुपर्ने हुन्छ जस्ट म स्क्वायर अप्सन चुज गर्छु र चुज गरिसकेपछि अब साथीहरु तपाईहरुले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्ट तपाईहरुले चाहिँ यहाँनेरि टेक्स्ट अपलोड गर्नुपर्ने र अब तपाईहरुले चाहिँ यहाँनेरि टेक्स्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ यहाँनेरि देख्न सक्नुहुन्छ टेक्स्ट अपलोड गर्नु होला जस्ट म चाहिँ वेलकम टु सुभाष सेटिङ युट्युब च्यानल फ्रम दिस भिडियो यु नो हाउ टु क्रिएट यु नो जस्ट देख्न सक्नुहुन्छ यु नो हाउ टु क्रिएट द एआई भिडियो भनेर जस्ट गरेको छु र यसको भोइस सुन्न चाहन्छु म Welcome to the Synthesia Setting YouTube channel. From this video you know how to create an AI video. र तपाईले देख्न सक्नुहुन्छ अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेल अथवा फिमेल तपाईले जस्ट मेल अथवा फिमेल चुज गर्न पनि सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईले यहाँनेरि मेल फिमेल चुज गर्न सक्नुहुन्छ गाई मेल फिमेल जस्ट म चाहिँ क्रिप्टोपको मेल फिमेल चुज गर्न गएँ र म जस्ट लिसन गर्न चाहन्छु Welcome to the Synthesia Setting YouTube channel. From this video you know how to create an AI video. यसरी तपाईले सजिलैसँग अब चाहिँ भइसकेको छ र तपाईले जस्ट आफ्नो भिडियो भइसकेपछि तपाईले साइडमा माथि देख्न सक्नुहुन्छ जेनेरेट भिडियो भन्ने अप्सन देख्न सक्नुहुन्छ यहाँ माथि जस्ट जेनेरेट भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि अब तपाईहरुको चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिडियोको अप्सन आइसकेको छ र अब तपाईहरुले चाहिँ यहाँ मेरो 8 सेकेन्डको भएको छ भिडियो र तपाईले जेनेरेट गर्नुपर्ने हुन्छ जस्ट जेनेरेट भन्ने अप्सनमा क्लिक गर्नु होला हेर्न सक्नुहुन्छ त मेरो जस्ट भिडियो चाहिँ जेनेरेट भइरहेछ यहाँ केही समय टाइम लाग्न सक्छ देख्न सक्नुहुन्छ जस्ट जेनेरेटिङ योर भिडियो भनेर देख्न सक्नुहुन्छ तपाईहरुले र फाइनली जेनेरेट पनि भइसकेको छ र म जस्ट ओपन गरेर तपाईलाई देखाउन चाहन्छु र देख्न सक्नुहुन्छ यहाँनेरि लोडिङ जस्ट लोडिङ भइरहेछ Welcome to the Synthesia Setting YouTube channel. र तपाईले देख्न सक्नुहुन्छ From this video you know how to create an AI video. एआई भिडियो चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ साथीहरु भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ साथीहरु धन्यवाद